दर्शक बिन्द नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ सानीमाया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय द भोइस अफ किड्सका प्रमोद खरेलले गाउनु भएको साथै पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय मोडेल विक्रम बुढाथोकीले अभिनय गर्नुभएको पछिल्लो समयको बिल्कुलै नयाँ अनि फ्रेस गीत रुवाउने हजार दुई बोलको म्युजिक भिडियोको दुई सिरिज अब तपाईँहरूमा सार्वजनिक गरिने भएको छ। उक्त म्युजिक भिडियोको आज मात्र नयाँ अनि फर्स्टलो पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै उक्त म्युजिक भिडियोलाई कहिले र कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गराइँदैछ त आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ भनेदेखि पछिल्लो समयमा उक्त म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ सबै जानकारी राख्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सानीमाया टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा उपलब्ध हुने छन्। सबैभन्दा पहिला तपाईँलाई विक्रम बुढाथोकी र चर्चित मोडेल गीता ढुङ्गाना कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब कुरा गरौँ रुवाउने हजार बोल दुई बोलको म्युजिक भिडियोका बारे। पछिल्लो समय रुवाउने हजार बोलको म्युजिक भिडियोको फेसबुकमा केही स्टार्टअप लेखेर उक्त म्युजिक भिडियोलाई अब सार्वजनिक गरिने कुरा निर्माण टिमले जानकारी दिएका छन् भने उक्त म्युजिक भिडियोका एकवटा पोस्टर मात्र आज सामाजिक सञ्जालमा सार्वजनिक गरिएका छन् भने त्यस्तै म्युजिक भिडियोमा भोकल भने चर्चित गायक प्रमोद खरेलले नै स्वर दिनुभएको उक्त म्युजिक भिडियोमा हामीले जानकारी पाउने छौँ भने उक्त म्युजिक भिडियोमा पछिल्लो समयका सङ्गीतकार सुनिल विसीले शब्द लेखन लिरिक्स र म्युजिक सुनिल विसीले नै दिएका छन् भने त्यस्तै गीतमा छायाङ्कन भने प्रकाश खड्काले छायाङ्कन गरेका छन्। त्यस्तै म्युजिक भिडियोमा स्टोरी डाइरेक्सन भने चर्चित डाइरेक्टर तथा कोरियोग्राफर पछिल्लो समयका विक्रम चौहानले डाइरेक्सन गरेका छन् भने उस्तै म्युजिक भने एरेन्ज म्युजिक भने पछिल्लो समय विशाल निरौलाले एरेन्ज गरेका छन्। त्यस्तै गीतमा मुख्य भूमिका विस्टार फिल्मले तयार पारेको म्युजिक भिडियो भने त्यस्तै ए प्लस स्टुडियोबाट रेकर्ड गरिएको उक्त म्युजिक भिडियो ए पर्छ। मिक्सिङ र मास्टरिङ भने कुमार राणाले गरेका छन् र म्युजिक भिडियोमा मुख्य भूमिकाको रूपमा विक्रम बुढाथोकीलाई नै देख्न पाउने भएका छौँ भनेदेखि पछिल्लो समय विक्रम बुढाथोकीलाई नेपाली आधुनिक गीत सङ्गीतहरूमा धेरै नै व्यस्त देख्न पाइन्छ र उनले प्रमोद खरेलका गीत सङ्गीतहरूमा धेरै नै पछिल्लो समय बिजी र व्यस्त हामीले देख्न पाउने भएका छौँ। पछिल्लो समय उक्त म्युजिक भिडियो अब सार्वजनिक गरिने कुरा निर्माण टिमले दिएका छन्। म्युजिक भिडियो चाहिँ चाँडै सार्वजनिक गरिने भएको छ। म्युजिक भिडियोलाई चाहिँ सार्वजनिक भएपछि म्युजिक भिडियोलाई हेर्न भने नबिर्सिन। पछिल्लो समय उक्त म्युजिक भिडियोको अहिले निकै नै चर्चा परिचर्चा भइरहेको छ। उक्त म्युजिक भिडियो चाहिँ अबको केही हप्तापछि तपाईँहरूमा सार्वजनिक गरिने कुरा निर्माण टिमले जानकारी दिएका छन्।